oh श्री गणेश स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ नमस्कार दर्शकबिन आजको विषय र श्रृङ्खलामा मैले तपाईँले प्रतिदिन जुन कारोबार गर्नुहुन्छ आर्थिक रूपमा लेनदेनका विषय गर्नुहुन्छ कसैलाई धन सपट्टि दिनुहुन्छ लिनुहुन्छ या हरेक कुराहरू आर्थिक पक्ष सम्बन्धीका र रा राशिअनुसार पनि विभिन्न व्यक्तिहरूलाई फरक पर्ने गर्छ र विशेष गरेर आज मैले पैसा गन्दा ध्यान दिनुपर्ने कुराहरू र झुकिएर पनि गर्न नहुने गल्ती हरूको बारेमा विशेष जानकारी लिएर उपस्थित भइसकेको छु यो दैनिक रूपमा लागु हुने कुरा हो र दर्शकबिन तपाईँले यो गल्ती झुकेर पनि नगर्नुहोला र पैसा गन्दा विशेष गरेर झुकिएर गर्नु नहुने गल्तीहरूको बारेमा आज तपाईँ माध्ययर उपस्थित भइसकेको छु दर्शक बिन भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला बिन मान्छेको जीवनमा धन र सम्पत्तिको धेरै महत्त्व रहने गर्छ र पैसा कमाउन त्यति सजिलो छैन र बचाउन पनि मेहनत गरेर कमाएको पैसा जोगाउन धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ र हामी पैसा गन्दा ख्याल राख्दा या ख्याल दिँदा या लिँदा पनि गल्ती गरेका हुन्छौँ र यी कुराहरू हामीले विशेष ध्यान दिनुपर्दछ जसले गर्दा हामी आर्थिक सङ्कटसँग जुझ्न पुग्छौँ र आर्थिक समस्या र आर्थिक बाधाहरू हाम्रो जीवनमा आउने गर्छन् र धेरै मानिसहरू पैसा कमाउँछन् तर खाना नै पुग्दैन र पैसा बचत नै हुँदैन जति धन सम्पत्ति कमाए पनि ऋण लाग्ने गर्छ धेरै मानिसहरूलाई खाना पुग्छ तर बचत नै हुँदैन र मानिसहरू पैसा सम्बन्धी गल्तीहरू गरा धेरै गराहरूमा गरिरहेका हुन्छन् र यसले आर्थिक सङ्कटको तपाईँलाई भोग्नुपर्छ बाधा आउँछन् समस्याहरू आउँछन् कमाउन त हरेकले कमाउँछ तर त्यसलाई बचत हुँदैन बचत गर्ने कला र तपाईँको लागि कसरी बचत गर्ने कारण के हो भन्ने पैसा भनेको लक्ष्मीको कारक मानिन्छ र दर्शकबिन तर लक्ष्मीलाई हामीले स्याहार आतिथ सम्मान गर्न जानेनौँ भने हाम्रो जीवनमा आर्थिक समस्याहरू उत्पन्न हुने गर्छन् र पैसा भए पनि टिक्टै टिक्दैन र खर्च भइरहन्छ त्यसलाई म्यानेज गर्न पैसा गन्दा हामीले विचार गर्नुपर्छ र पैसा गन्दा विशेष गरेर तपाईँले ध्यान दिनुपर्ने कुराहरू आवश्यकता छन् र यी कुराहरूमा तपाईँले विशेष गरेर ध्यान दिनुपर्छ हुनसक्छ गल्ती र जुन गल्तीले भुलेर पनि तपाईँले कति पनि जीवनमा नगर्नुहोला र धेरैको बानी हुन्छ पैसा गन्दा थुक लगाउने दर्शकबिन यदि तपाईँले पैसा गन्दै हुनुहुन्छ पैसा कसैलाई दिँदै हुनुहुन्छ भने थुक लगाएर गन्ने बानी छ भने आधैबाट त्याग्नुहोला यसले तपाईँलाई जीवनमा ठुलो समस्या धन हानि हुने लक्ष्मी माता रिसाउने लक्ष्मी तपाईँबाट रुष्ट भएर जाने यो सम्भावना बढी हुन्छ र आर्थिक समस्या जीवनमा सधैँ रहिरहने गर्छ यो अत्याधिक गलत कुरा हो र हात सुख हुने भएका व्यक्तिले धेरै व्यक्तिहरूले यसो गर्ने गर्दछन् र यस्तो गर्नु सबैभन्दा ठुलो पाप हो किनकि हामीले लक्ष्मीको अपमान गर्नु हो हामीले लक्ष्मीलाई थुक्ने कुरा हो र यो कुराहरू जीवनमा कहिल्यै नगर्नु होला थुक लगाएर पैसा गर्ने बानी छ भने आजैबाट हटाइदिनुहोस् दर्शकबिन पैसा लक्ष्मीको कारक भएकोले यसो गर्दा तपाईँको घरमा लक्ष्मी बास गर्दैनन् र पैसालाई उल्टो र सुल्टो मिलाएर राख्नुहोस् तपाईँले पैसालाई सपक्क मिलाएर रा, राख्नुहोस् कतिपय मानिसको बानी हुन्छ पैसामा केयर नगर्ने र केही कुराहरू पैसामा लेख्ने तर यसो गर्नु पनि गलत हुन्छ पैसामा लेख्ने केर्ने यी कुराहरू गलत हुन हुनसक्छन् र पैसा पर्समा राख्दा तपाईँको ब्यागमा राख्दा कुनै पनि ठाउँमा पैसा राख्दाखेरि पैसालाई जुन पैसाको मूर्ति हुन्छ त्यसलाई माथि र अनि तर अरू भागलाई तल पार्नुपर्छ र पैसा सिधा तरिकाले राख्नु राख्नुहुन्छ धेरै दोब्राएर खोल गरेर राख्नु पनि त्यसलाई शुभ मानिँदैन र पैसा चेत्ने काम नगर्नु जीवनमा लक्ष्मी माताको अपमान गर्नु बराबर हो र कहिलेकाहीँ आवेगमा आएर पैसा चेत्ने फाल्ने यसो गर्दाखेरि लक्ष्मी जीवन बाट रुष्ट भएर जाने गर्दछन् र यसो गर्नु भनेको तपाईँको लागि अत्यन्त अपमान हो र लक्ष्मीको अपमान गर्नु गर हो लक्ष्मीको अपमान गर्नु भनेको तपाईँको घरमा लक्ष्मी लक्ष्मीवास नगर्नु हो र त्यसैले पैसालाई च्याप्ने र फाल्ने भुलेर पनि जीवनमा नगर्नुहोला दर्शकबिन पैसा लात्ताले हान्ने काम भुलेर पनि जीवनमा नगर्नुहोस् बच्चाहरूले कहिलेकाहीँ आफूले भने जति पैसा नदिँदा पैसा फाल्ने अनि चेत्ने काम गर्छन् यो अल अत्यन्तै गलत कुरा हो यसमा अत्यन्तै ध्यान दिनुपर्छ बच्चालाई यसो गर्न दिन हुँदैन र विशेष गरेर आर्थिक सङ्कटहरू निम्ताउने काम हो र आर्थिक सङ्कटको हामीले जीवनमा भोग्नुपर्छ महँगो ब्याजमा भुलेर पनि पैसा ऋण कसैलाई नदिनुहोस् र नलिनुहोस् पैसालाई ओछ्यान मुनि वा बिछाउन मुनि पैसा जीवनमा भुलेर पनि नराख्नुहोस् सिरानी मुनि नराख्नुहोस् बिस्ताराको मुनि कहिले नराख्नुहोस् र पैसा राख्दा हमेसा तपाईँले ध्यान दिनुपर्छ पैसा राख्ने ब्यागमा भुलेर रा पनि जुठा चिजहरू खाने चिजहरू नराम्रा चिजहरू कहिले पनि नराख्नुहोस् पूजा कोठामा पैसा विशेष गरेर गर राख्नुहोस् तपाईँको लागि राम्रो हुन्छ थोरै भए पनि पूजा कोठामा पैसा राख्दा लक्ष्मी भगवतीले बास गर्नुहुन्छ दर्शकबिन यदि तपाईँले पैसा राख्नुहुन्छ तपाईँको पर्स राख्नुहुन्छ भने अत्यन्त ध्यान दिनुपर्ने कुरा पैसा राख्दाखेरि हमेसा राइट पकेटमा राख्नुहोस् राइटतर्फ राख्नुहोस् र पैसा तपाईँले कहिल्यै पनि बाथरुममा लिएर जानु हुँदैन यदि तपाईँ कहीँ दिसा पिसाब लागेको छ तपाईँसँग पैसा छ भने त्यस्तो अवस्थामा तपाईँले पैसा चाहिँ सकेसम्म बाथरुम यानि टोइलेटमा लिएर जानु हुँदैन र यो कुराहरू विशेष ध्यान दिनुपर्दछ जस पनि यसो गरिएन भने हाम्रो जीवनमा सधैँ धनको सङ्कटहरू समस्याहरू र हामीलाई बाध र अवरोधहरू यस्ता आउने गर्छन् यी कुराहरूमा हामीले ध्यान राख्न सकियो भने हामीले लक्ष्मीको कृपा प्राप्ति गर्ने गर्छौँ र दर्शकबिन हामीलाई सधैँ लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ र आज यो मैले तपाईँलाई सानो जानकारी लिएर उपस्थित भएको थिएँ तपाईँ कुन देशबाट कुन ठाउँबाट कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग होला तपाईँको दिन शुभ रहोस् जय माताजी जय श्री हनुमानजी जय श्री हनुमानजी तपाईँले यो भिडियोलाई सक्दो सेयर होला तपाईँको जीवन सुखद रहोस् जय माताजी